नारायणगढ मुग्लिन सड़क खण्डमा पहिरोले दुईवटा यात्रु बस बगाएको छ सिमलतालमा पहिरोमा परेर शुक्रबार बिहान करिब साढे तिन बजेको समयमा दुईवटा यात्रुवाहक बस बगेको हो चितवनको सिमलतालमा पहिरोले बगाएर बेपत्ता भएका यात्रुको खोजीमा नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ शुक्रबार बिहान साढे तीन बजेतिर पहिरोमा परेर दुईवटा यात्रुवाहक बस बगेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ काठमाडौँबाट ग जाँदै गरेको गणपति डिलक्स बसबाट तिन जना यात्रु हाम फालेर बस्न सफल भएका छन् चितवन जिल्ला प्रहरी कार्यालयको अनुसार सिमलतालमा बगेका दुई बसमध्ये वीरगन्जबाट काठमाडौँ रहेको एन्जल बसमा चौबिसजना र काठमाडौँबाट गौराई रहेको गणपति डिलक्समा एकचालिसजना यात्रु रहेका थिए सिमलतालमा पहिरोले बगाएर त्रिचुली नदीमा खसाएका दुईवटा बस अहिलेसम्म भेटिएका छैनन् त्रिचुली नदीमा बाढीको चाप बढ्दै गएको पानी थमिलो भएको बस खसेको ठाउँ एकदमै अप्ठ्यारो भएकाले खोज्न समस्या भइरहेको सशस्त्र प्रहरीले जनाएको छ दुर्घटना स्थलबाट करिब दुई सय मिटर तलसम्म गएर गोताखोरको टोलीले खोजी गरिसकेको छ त्योभन्दा तल ठूलो भुमरी रहेकाले खोजीमा थप समस्या रहेको सशस्त्र प्रहरीको भनाइ छ पानीको चाप अत्यधिक र धुमिलो भएकाले नदीको गहिराईसम्म गोताखोर पुग्न नसक्ने अवस्था छैन त्यसकारणले चुम्बक फालेर फसेको खोजी सुरु गरिएको सशस्त्र प्रहरीले जनाएको छ